नमस्कार। आज डाक्टर टेलीरमन रेग्मीको 109 जन्म जयन्तीको मूल कार्यक्रम मनाउने कार्यक्रममा अहिले हामी छौँ र माननीय मन्त्रीज्यू पाल्नु भइसकेको छ। अब म ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउँछु। सर्वप्रथम यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु टेलीरमन कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समितिका अध्यक्ष प्राध्यापक ध्रुवकुमार घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथि माननीय श्री देवेन्द्र पौडेलज्यू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिमा श्रीमान सचिव श्री याद प्रसाद कोइरालाज्यू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर डाक्टर टेलीरमनसँग एकदम नजिकै, उहाँसँग धेरै नजिकै बसेर काम गर्नुहुने प्राध्यापक मोहन लोहनीज्यू, उहाँ पूर्व महासचिव टेलीरमन रेग्मी ट्रस्टको पनि हुनुहुन्छ र पूर्व राजदूत पनि हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। र त्यस्तै गरेर यो आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बोर्डका पूर्व अध्यक्षज्यूहरू मैले यहाँ देखिरहेको छु। पूर्व अध्यक्षज्यूहरू डाक्टर तुलसी प्रसाद भट्टराई, विष्णु हरि नेपालज्यूहरू हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ, विशिष्ट पाहुनाहरू हुनुहुन्छ र टेलीरमनको परिवारजनहरू पनि हामीले बोलाएको थियौँ, एक दुईजना परिवारजनहरू र पत्रकार साथीहरू र लाइब्रेरियन साथीहरूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूहरूलाई चाहिँ यो खादाबाट स्वागत गरिदिनु हुन अनुरोधै बहिनी। यो आज हामीसँग समय एकदमै थोरै भएको हुनाले हामीले छुट्टै स्वागत मन्तव्यको लागि हामीले र म आफैले स्वागत मन्तव्य पनि गर्न चाहन्छु। आज डाक्टर टेलीरमन रेग्मीज्यू 109 जन्म जयन्ती कार्यक्रमको अध्यक्ष प्राध्यापक ध्रुव घिमिरेज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री देवेन्द्र पौडेलज्यू र विशिष्ट अतिथि श्रीमान सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका यादव कोइरालाज्यू, यस विकास समितिका सदस्यज्यूहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सधैँको जस्तै प्रत्येक वर्ष हामीले पुस 3 गतेको लागि शान्ति दिवसको रूपमा मनाउने गरेको छौँ। डाक्टर टेलीरमनको यो जन्म जयन्तीलाई हामीले शान्ति दिवसको रूपमा पनि मनाउने गरेको छौँ र 2037 सालमा डाक्टर टेलीरमन रेग्मीले आफ्नो मरणोपरान्त सबै यो 1 रुपैयाँ दशाना लाइब्रेरी र म्युजियम यो नेपाल सरकार शिक्षा मन्त्रालयलाई लेखेर दिएको हो। त्यसपछि यो 2072 सालको भूकम्पले एकदम छ्याछ्या भइसकेको हुनाले यो भवन बनाउनु पर्ने अति आवश्यक परेको हुनाले हामीले शिक्षा मन्त्रालयमा हामीले लेखेर पठाउँदाखेरि हामीलाई 1 करोड चाहिँ प्राप्त भएको हो। अहिले डिपिआर तयार गर्ने कामहरू भइरहेको छ, अगाडि बढिरहेको छ। हामीले त्यो कार्यक्रमलाई पनि यो डिपिआरको पनि सानो हामीले प्रस्तुत गरेको छ, एउटा बिल्डिङको उचाइ। त्यसैले यो डाक्टर टेलीरमन रेग्मीको चाहिँ हामीले प्रत्येक वर्ष यो प्रत्येक 2 वर्षमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पनि हामीले प्रदान गर्ने गरेको छौँ। यो साल राष्ट्रिय शान्ति पुरस्कार पनि हामीले वितरण गर्दैछौँ। यो सालको राष्ट्रिय शान्ति पुरस्कारको छनौट समितिको सहयोगमा हामीहरू इन्द्रा दली म्याडमलाई हामीले चयन गरेका छौँ। उहाँले अर्को 2 जना साथीहरू राखेर यो छनौट समितिको जुन बाँकी रहेको कामहरू चाहिँ गर्नुहुने नै छ। त्यसपछि डाक्टर टेलीरमनको बालबालिकाको लागि एकदमै आवश्यक डाक्टर टेलीरमन रेग्मीको जीवनी प्रकाशन गर्ने काम पनि, लेख्ने कामहरू सबै सिधिसकेको छ। यो जीवनी पनि हामीले प्रकाशन गर्दैछौँ। त्यसैले अन्तमा मैले बोल्नु पर्दाखेरि माननीय मन्त्रीज्यूलाई हाम्रो सबैको तर्फबाट धेरै कृतज्ञता धन्यवाद दिनु चाहिँ पर्छ हामीले। कारण किनभने धेरै वर्षदेखि नेपाल राष्ट्रिय पुस्तकालयको भवन बनाउन जम्मलको जग्गा मन्त्री परिषदले रोकिराखेकोमा
माननीय मन्त्रीज्यू आउने बित्तिकै यो फुकुवा भयो। यो हाम्रो लागि ठुलो गौरवको कुरा हो। आशा गरौँ भोलि त्यहाँ एउटा चाहिँ भव्य लाइब्रेरी बन्छ भन्ने हामीले आशा गर्छौँ। त्यसैले अब म ढिलो नगरिकन प्रमुख अतिथिज्यूलाई म शान्ति दीप प्रज्वलन गरिदिनु हुन र डाक्टर डिली रमन रेग्मीको फोटोमा माल्यार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर कसैले फुलको गुच्छा अर्पण गर्नुहुनेछ अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। अब डाक्टर डिली रमन रेग्मीको जम्मा 5 मिनट 6 मिनट चाहिँ हाम्रो डकुमेन्ट्री छ, त्यो एउटा चाहिँ हेरिदिनु हुन म सबैलाई अनुरोध गर्छु। हामीले फेसबुकबाट पनि लाइभ दिइरहेको छौँ। त्यो डकुमेन्ट्री एकचोटि साथीहरू राखिदिनु होला। दार्शनिक थोरोले भनेका छन्, नयाँ पुस्तक किन पुरानो कोट लगाऊ। अर्थात् लाउनु र खानु ठुलो कुरा होइन, ज्ञान चक्षु र त्यसको व्यक्तिगत एवं सामाजिक प्रभाव ठुलो कुरा हो। यसले नै समाजलाई मार्गदर्शन प्रदान गर्छ। जीवन र आफ्नो व्यक्तिगत स्वार्थभन्दा देश र जनताप्रति ज्यादा ललायत वरिष्ठ अध्येता, राजनीतिज्ञ एवं इतिहासकार हुन् डाक्टर डिली रमन रेग्मी। सन् 1913 डिसेम्बर 17 तारिकका दिन पिता रोहिणी रमन रेग्मी र माता मुक्तिदेवी रेग्मीका सुपुत्रका रूपमा जन्मेका डाक्टर रेग्मीको मृत्यु सन् 2001 अगस्त 30 का दिन भएको थियो। सेवा नै धर्म हो र धर्म नै सेवा हो भन्ने मूल सिद्धान्तनिष्ठ, प्रगतिशील तथा गान्धीका अनुयायी डाक्टर रेग्मी एक शान्तिगामी, विद्वान, देशभक्त व्यक्तित्व हुन्। जानी जानिकन मैले कसैलाई आजसम्म धोका दिएको छैन, असत्य बोलेको छैन, लोभ लालच भएको छैन, मैले केही गरेको छैन। म त्यसमा मेरो दिल साफ छ। अब गल्ती नीतिमा कोही वखतमा मन्त्री पदमा नगाएको हुन्थ्यो। मैले एउटा झोला लिएर, एउटा लट्ठी लिएर बसेर देशलाई जगाउने काम गरे किन म मन्त्री परिषद? एउटा प्रश्न छ, त्यो साथ गल्ती हो कि? त्यो नगरे भए नेपाल अर्कै रूपमा खडा हुन्थ्यो कि? विक्रम सम्वत 2037 सालमा डाक्टर डिली रमन रेग्मी सदनलाई डाक्टर डिली रमन कल्याणी रेग्मी पुस्तकालय, संग्रहालय तथा अनुसन्धान केन्द्रको नाम दिएर तत्कालीन राजा वीरेन्द्रको बाहुलीबाट सोको उद्घाटन गराई सन् 1981 मा 10 करोड रुपैयाँको मूल्याङ्कन भएको सो परिसर सामानसहित नेपाल सरकार शिक्षा मन्त्रालयलाई शेष पछिको बकसपत्र गरिदिएर दानी व्यक्तिका रूपमा सुपरिचित भए। यसरी विक्रम सम्वत 2053 सालमा उनको आफ्नै अध्यक्षतामा डाक्टर डिली रमन रेग्मी ट्रस्टको स्थापना गरी सञ्चालन सुरु गरे। डाक्टर रेग्मीको मृत्युपछि नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा डिली रमन कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति गठन आदेश 2060 जारी गरी सञ्चालन व्यवस्थापनका लागि 7 सदस्यीय समितिको व्यवस्था गरेको छ। 2061 साल पुस 3 गतेबाट पुस्तकालय तथा संग्रहालय सर्वसाधारणका लागि खुल्ला गरिएको छ। यो सार्वजनिक पुस्तकालय भएको हुँदा हाल यस पुस्तकालयमा उपलब्ध सम्पूर्ण सेवा निःशुल्क रहेका छन्। स्वदेशी तथा विदेशी आम पाठकलाई समय सुहाउँदो पुस्तकालय सेवा प्रदान गर्दै विशेष गरी इतिहास, संस्कृति, समाज, विज्ञान र राजनीति शास्त्रका पाठ्य सामग्री सङ्कलन गर्ने एवं यसलाई एक अनुसन्धान केन्द्रका रूपमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय जगतमा परिचित बनाउने
यस पुस्तकालयको उद्देश्य रहेको छ। साथै शान्ति र अहिंसाको बारेमा जनचेतना फैलाउने खालका विविध कार्यक्रम गर्ने उद्देश्य रहेको छ। पुस्तकालयमा विभिन्न विषयका गरी जम्मा 35,000 को संख्यामा पाठ्य सामग्री सङ्कलित छन्। डाक्टर रेग्मीले अध्ययन र अनुसन्धानका लागि धेरै पुस्तक एवं पत्र पत्रिका सङ्कलन गरेका थिए। सोही सङ्कलित पुस्तकहरू नेपाली जनताले अध्ययन अनुसन्धान गर्न पाउने गरी उनले शिक्षा मन्त्रालयलाई शेषपछिको बकस पत्र गरेका थिए। पुस्तकालयलाई हिन्दी तथा नेपाली शाखा, अङ्ग्रेजी शाखा, शयन कक्ष, बाल शाखा, सङ्ग्रहालय र सभागृह कक्षमा विभाजन गरिएको छ। यहाँ सबै विषयका पाठ्य सामग्री रहे तापनि विशेष गरी इतिहास, राजनीति, अर्थशास्त्र र दर्शनशास्त्र विषयका राम्रो सङ्कलन रहेको छ। पुस्तकालयमा पण्डित एवं साहित्यकार धरणीधर कोइरालाले दिएका पुस्तकलाई छुट्टै धरणीधर कलेक्सन नामाङ्कन गरी सञ्चालन गरिएको छ। त्यसैगरी डाक्टर रेग्मी अध्ययन कक्षभित्र उनले लेखेका पुस्तक र उनले अध्ययनका क्रममा प्राप्त गरेका विभिन्न विश्वविद्यालयका सर्टिफिकेटहरू राखिएको छ। सन् 2005 डिसेम्बर 18 का दिन रुम टु रिडको सहयोगमा खोलिएको बाल शाखामा बाल साहित्यका पुस्तक साथै खेलौनाहरू रहेका छन्। बालबालिकाको व्यक्तित्व विकासका साथै समय समयमा मनोरञ्जनका लागि विविध कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। फोटो प्रदर्शन कक्षमा उनको जीवनकालमा सङ्कलन गरिएका तस्बिरहरू सजाइएको छ। यसैगरी डाक्टर डिल्लीरमण रेग्मीले आफ्नो जीवनकालमा सङ्कलन गर्नुभएका पुरातात्विक वस्तुहरू जस्तै ढुङ्गा र धातुका देवी देवताका मूर्तिहरू, देश विदेशका विभिन्न सामग्रीहरू यस सङ्ग्रहालयमा राखिएको छ। पुस्तकालय भवनको बाहिर परिसरमा पनि विभिन्न देवी देवताका मूर्तिहरू, बौद्ध स्तूप र स्तूपमा डाक्टर रेग्मीको अस्थि धातु पनि राखिएको छ। स्वदेशी तथा विदेशी जो कोहीले पुस्तकालयभित्र बसी अध्ययन अनुसन्धान गर्न पाउने सुविधा उपलब्ध गराइएको छ। कुनै पाठकले पाठ्य सामग्रीको केही अंश फोटोकपी गर्नु परेमा सो फोटोकपी गर्ने व्यवस्था पनि मिलाइएको छ। पाठकहरूलाई पुस्तकालय परिसरभित्र कम्प्युटरमा निशुल्क इन्टरनेटका साथै वाइफाई सुविधा पनि उपलब्ध गराइएको छ। पुस्तकालय भवनमा डाक्टर रेग्मीको शयन कक्षलाई जस्ताको तस्तै राखिएको छ। यसले उनको पढाइ र सङ्गीतप्रतिको रुचिलाई दर्शाउँछ। त्यस्तै पुस्तकालयभित्र सुविधा सम्पन्न 2 तले हल रहेको छ। पहिलो तलामा 100 जना अट्ने सभा हल रहेको छ भने दोस्रो तलामा सबै प्रकारका कार्यशाला, गोष्ठी, तालिम आदि कार्यक्रम गर्नका लागि कम्प्युटर, प्रोजेक्टर लगायत आवश्यक सबै सामग्रीको व्यवस्था गरिएको छ। यसरी आफ्नो जीवनकालमा आर्जन गरेको सम्पूर्ण जायजता नेपाली जनताको उपयोगका लागि सुम्पने विशाल हृदय भएका डाक्टर डिल्लीरमण रेग्मीबाट सम्पूर्ण नेपालीले पाठ सिक्नु उपयुक्त देखिन्छ। गौतम त्यो एउटा फोटो छ नि, हामीले अहिले बनाउन लागेको डिपिआर तयार गरेको बिल्डिङको एउटा यसो देखाइदिउँ नि। अहिले बन्ने बिल्डिङ चाहिँ बनाएको, यो डिपिआर सबै भइसकेको छ। 12-14 वटा मोटर अन्डरग्राउन्डमा अट्छ। अनि 200 जना जति अट्ने अडिटोरियम हल छ, बाल शाखा, सङ्ग्रहालय अनि अध्ययन कक्षहरू, कम्प्युटर कक्षहरू रहेको छ। यसमा चाहिँ हजुर बनाएको छैन अहिले। ठिक छ, हस्। अब म कार्यक्रमलाई ढिलो नगरिकन अब हामी जहिले पनि प्रत्येक वर्ष डाक्टर डिल्लीरमण रेग्मीको जन्म जयन्तीको दिन पूर्व अध्यक्षज्यूहरू जो विदा भएर जानुहुन्छ उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम छ। आज पूर्व अध्यक्ष इन्द्रा दल्लीलाई हामी सम्मान गर्दैछौँ। त्यो सम्मान पत्र, त्यो सम्मान पत्रमा चाहिँ हामीले के लेखेका छौँ भने डिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समिति, ज्ञानोदय आश्रम, लाजिमपाट, काठमाडौँ। सम्मान पत्र एस डिल्लीरमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समितिको अध्यक्ष जस्तो गरिमामय पदमा मिति 76/2/7 देखि 2078-13 सम्म रही यसको उन्नति र प्रगतिमा पुर्याउनु भएको योगदानलाई कदर गर्दै तपाईँ श्रीमती इन्द्रा दल्लीलाई यो सम्मान पत्र प्रदान गरिएको छ। म्याडम एकचोटि हजुर मान्य यो खास
अब म ढिलो नगरिकन इन्द्रा दली म्याडमलाई आफ्नो 2 शब्द एकदम छोटो मा राखिदिनु हुन अनुरोध गर्छु। 5 मिनेटभन्दा अगाडि धेरै नपछि आउँछ समय एकदम। नमस्कार यहाँ सबलाई, हामी दार्जिलिङ आसीन अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ उपस्थित सबै विशेष मानवर्ग सबैलाई मेरो हार्दिक स्वागत, नमन, धन्यवाद सबै कुरामा। अब मलाई चाहिँ यसपालि चाहिँ यो सर्टिफिकेट के हो, प्रशंसकीय पत्र दिनुभयो, त्यसको लागि हाम्रो दिल्ली रमन परिवारलाई धेरै धेरै धन्यवाद। अब हरेक वर्ष 2 वर्षमा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार र राष्ट्रिय शान्ति पुरस्कार दिने उसमा मलाई संयोजकको रूपमा राखिदिनु भएको छ हाम्रो पुस्तकालय समिति बोर्डले। अब यो कार्य चाहिँ म गर्न गइरहेको छु। यसको लागि यहाँ उपस्थित सबैलाई मेरो विनम्र अनुरोध के छ भने, देशमा आफ्नो अब दिल्ली रमन अहिंसा र शान्तिका पुजारी थाहा छ। अहिंसा, शान्ति तथा देश विकासको लागि उल्लेखनीय योगदान पुर्याउने कुनै विशेष मानभाव छ या विशेष संस्था छ भने यहाँहरूको उसमा सूचनामा छ भने यहाँ हाम्रो दिल्ली रमनको हैन उसमा पठाइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको लागि पनि शान्ति र अहिंसाको उपलब्धिको नाममा देश विकासको लागि काम गर्ने अमूल्य उल्लेखनीय योगदान पुर्याउने कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्था वा व्यक्ति छ भने तपाईहरुको नजरमा छ भने हामीलाई त्यो दिएर सहयोग गरिदिनु हुनेछ भने आशा राख्दछु। यसको लागि हामी बेला बेला भेटघाट गर्छौँ हाम्रो समितिको। अहिलेलाई अब छोटो समय यति मात्र भनेर म बिदा हुन्छु। धन्यवाद इन्द्रा म्याम। अब म एकदम डाक्टर डिली रमन रेग्मीसँग धेरै नजिक बसेर काम गर्नुहुने र दिल्ली रमन रेग्मी ट्रस्टको महासचिव पनि भएर काम गरिसक्नु भएको छ र यो दिल्ली रमन लाइब्रेरीलाई धेरै माया गर्नुहुन्छ। पटक पटक यहाँ चाहिँ आइरहनुहुन्छ जहिले पनि। त्यसैले उहाँ डाक्टर मोहन लोहनी पूर्व राजदूत पनि हुनुहुन्छ। म उहाँलाई आफ्नो छोटो मन्तव्य दिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी एकदम समयलाई धेरै ढिलो भइसक्यो हुनाले समयलाई पनि ख्याल गरिदिनु होला। हस् त। माननीय मन्त्रीज्यू, यस समारोहका प्रमुख अतिथि शिक्षा सचिवज्यू, माननीय शिक्षा सचिवज्यू र यस दिल्ली रमन कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समितिका अध्यक्षज्यू, अन्य पदाधिकारीहरू, विकास समितिका पूर्व अध्यक्षहरूलाई पनि म देखिरहेका छु, उहाँलाई पनि स्वागत गर्छु र अन्य विशिष्ट महानुभावहरू। आज यो 109 दिल्ली रमन रेग्मी जन्म जयन्तीको उपलक्ष्यमा 2 शब्द बोल्नको लागि मलाई निम्ति आउनुभयो। म आयोजक मित्रहरूप्रति आभार प्रकट गर्दछु। डाक्टर रेग्मी सित मेरो चाहिँ खास सामिप्य र सान्निध्य परिचय चाहिँ भएको यो 1990 भने 2048 पछि, 2048 भन्दा अगाडि पूर्व स्थायी प्रतिनिधि हुनुहुन्थ्यो शैलेन्द्र कुमार उपाध्याय, वुमेनमा स्थायी प्रतिनिधि। उहाँको म नायब स्थायी प्रतिनिधि भएर उहाँ चाहिँ 1972 देखि 1978 सम्म हुनुहुन्थ्यो। म 1966 देखि 1980 सम्म डाक्टर रेग्मीलाई शैलेन्द्रजीले गुरु मान्नु हुँदो र उहाँ त अहिले जस्तो अघि हामीले डकुमेन्ट्रीमा हेऱ्यौँ, उहाँ त ज्यादै पुस्तक प्रेमी। अनि शैलेन्द्रजीले चाहिँ नि अब न्युयोर्कमा निक्लेको नयाँ पुस्तकहरू पठाउनुहुन्थ्यो डाक्टर रेग्मीलाई। उहाँ चाहिँ 78 मा त्यहाँबाट रिटायर हुनुभयो। म त 80 मा मात्रै फर्काएँ। उहाँले नै भन्नुभयो यहाँलाई केही किताबहरूको खाँचो रहेछ भने यहाँ डाक्टर लोहनी हुनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ भन्छ। केही किताबहरू मैले पनि उहाँलाई पठाउने है मलाई प्राप्त भयो।
अनि पछि म 1980 मा फर्केर आएपछि मैले भेटेँ, तर त्यति खासै चाहिँ उहाँसित सम्पर्क भएन। तर म 1987 मा म फेरि बङ्गलादेशको राजदूत भएर गएको थिएँ। अनि 1991 भनेको 2048 मा फर्केपछि चाहिँ अनि उहाँसित एउटा नियमित भेटघाट नै भयो डाक्टर रेग्मीका। र त्यो बेलामा ट्रस्ट पनि सकेका थिएन। एक दिन चाहिँ नि हिमालय शमशेर राणाले सुझाव दिनुभयो, डाक्टर साहब यसलाई अलिकति संस्थागत रूपमा लैजाउँ भनेपछि के गर्नु पर्यो त भनेपछि ट्रस्ट खडा गरौँ भनेपछि अनि उहाँले ट्रस्ट स्थापना गर्नुभयो। आफैले त्यसको अध्यक्ष हुनुभयो। अनि भाइस चेयरम्यान उपाध्यक्षहरूमा बेनीबहादुर कार्की तत्कालीन सभामुख पनि हुनुहुन्थ्यो। अनि हिमालय राणालाई पनि उपाध्यक्ष बनाउनु भयो। मैले चाहिँ नि महासचिवको रूपमा काम गर्ने अवसर पाएँ। अरू सदस्यहरू हुनुहुन्थ्यो, पूर्व उपकुलपति महेश कुमार उपाध्याय, पूर्व सचिव प्रभार बस्नेत, डाक्टर त्रैलोक्यनाथ उप्रेती, त्यस्तै अरू 4-5 विशिष्ट महानुभावहरू पनि हुन्थ्यो त्यो ट्रस्टमा। र उहाँको त्यही ट्रस्ट अन्तर्गत 2टा समितिहरू बने। एउटा चाहिँ नि यो फाउन्डेसन गौतम बुद्ध फाउन्डेसन भनेर, अर्को चाहिँ महात्मा गान्धी अन्तर्राष्ट्रिय शान्ति केन्द्र। अनि महात्मा गान्धीको चाहिँ अक्टोबर 2 मा उहाँको त्यो जन्मतिथि परेको हुनाले अनि यहाँ पनि त्यस सम्बन्धी प्रोग्राम हुन्थ्यो। अनि बुद्ध जयन्तीमा बुद्ध फाउन्डेसन गौतम बुद्ध फाउन्डेसनको तत्त्वावधानमा पनि कार्यक्रम हुन्थ्यो 2टा। र त्यसको त्यो अतिरिक्त चाहिँ उहाँको जन्मोत्सव, तपाईँले जन्म जयन्ती भन्छ, हामी त्यो जन्मोत्सव पनि भव्य रूपमा मनाइन्थ्यो। र ठुलो के अरे यो बाहिर नै चाहिँ पण्डाल बनाएर धेरै मानिसहरूको उपस्थिति रहन्थ्यो त्यसमा। एउटा विशेषता के थियो भने डाक्टर रेग्मीलाई विभिन्न पार्टीका दलसित सम्बन्ध सबै राजनीतिज्ञहरूले सम्मान गर्थे है। उहाँको कसैसित पनि पूर्वाग्रह थिएन र सबैले उहाँलाई मान्थे। उहाँलाई चाहिँ नि के भन्थ्यो भने यो राष्ट्रको कन्सेन्स किपर देखेको कुरा चाहिँ उहाँ प्रष्ट रूपमा चाहिँ भन्नुहुन्थ्यो। उहाँ त्यो फङ्सनमा उहाँले जब एड्रेस गर्नुहुन्थ्यो, परिस्थिति यस्तो छ देशको है, साह्रै चाहिँ हामी यो आर्थिक अवस्था यस्तो कमजोर छ, राजनीति पनि लथालिङ्ग छ भन्ने यस्ता कुराहरू धेरै नै क्रिटिकली नै कमेन्ट गर्नुहुन्थ्यो। त्यो कसैले पनि त्यसलाई ध्यानपूर्वक सुन्दथे है, उहाँको आशिष वचनको रूपमा नै। र चित्त नबुझेको कुरा उहाँ चाहिँ त्यहाँ उपस्थित राजनीतिज्ञहरूलाई पनि भन्न बेर्लाउनु हुँदैन थियो है। एकपटक एउटा फङ्सनमा त्यो तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी नै उपस्थित हुनुहुन्थ्यो। मनमोहन अधिकारी के भन्छ भने केही दिन अगाडि अब त्यो बेलामा राजा वीरेन्द्र नै संवैधानिक राजाको रूपमा हुनुहुन्थ्यो। उहाँ चाहिँ यही देशभित्रै पोखरा कि कहाँ जान लाउनु भएको बेलामा मनमोहन अधिकारी चाहिँ एयरपोर्ट पुगेर उहाँलाई विदाई गर्न जानु भएको छ। उहाँ डाक्टर रेग्मीलाई चित्त बुझेन। त्यो ठिक छ, बाहिर विदेश भ्रमणमा गएको भए ठिकै छ। अब यो आन्तरिक भ्रमणको बेलामा पनि प्रधानमन्त्रीले आफ्नो काम छोडेर त्यहाँ किन जानु भन्दाखेरि अनि पछि चिया पानको बेलामा एकजनाले भने अलि डाक्टर रेग्मीले त अलि यहाँ अलिकति केही चित्त मन नपर्ने कुरा गर्नु होइन, मेरो गुरु हुनुहुन्छ, उहाँको उसले भनेको कुरालाई म आशीर्वचनको रूपमा लिन्छु है। मनमोहन अधिकारीको त्यो मैले एउटा संस्मरण यहाँहरूसित सेयर गरेको। त्यस कारण अब उहाँको व्यक्तित्व, बहुआयामिक व्यक्तित्व भन्ने कुरा त उहाँको देहान्तपछि हरेक वर्ष यो स्मृति ग्रन्थहरू निक्लन्छ। धेरै लेखकहरूले, धेरै महानुभावहरूले यो कुरा चाहिँ पस्राउनु भएको छ। उहाँको व्यक्तित्व चाहिँ नि बहुआयामिक थियो भनेर त्यसमा शङ्कै छैन। तर मलाई चाहिँ दुईटा पार्ट, व्यक्तित्वको 2टा पार्ट हो। एउटा चाहिँ उहाँ वरिष्ठ राजनीतिज्ञ हुनुहुन्थ्यो है। 2007 सालमा जुन परिवर्तन भयो त्यसको पनि एउटा अभियन्ता उहाँ पनि हुनुहुन्थ्यो है। अरू अन्य राजनीतिज्ञहरू पनि हुनुहुन्थ्यो। तर के भने सशस्त्र क्रान्तिमा चाहिँ भाग लिनु भएन उहाँले। जबकि नेपाली काङ्ग्रेस बिपी कोइरालाको नेतृत्वमा त्यो सशस्त्र क्रान्ति भयो र त्यो सफल पनि भयो।
तर उहाँ राणाशाहीको चाहिँ विरोधी हुनुहुन्थ्यो। यो एकतन्त्रिक शासन रहनु हुँदैन, यसको समाप्त हुनुपर्छ भनेर। तर सशस्त्र कारण, किनभने अहिंसा र शान्तिलाई उहाँले अल्लाउनु भएको त्यही बेला। त्यसैले त उहाँले आफ्ना इन्सपिरेसन, प्रेरणाको स्रोतको रूपमा गौतम बुद्धलाई पनि मान्नुभयो र महात्मा गान्धीलाई पनि मान्नुभयो। त दुवैजना चाहिँ नि नन भायोलेन्स थियो, अहिंसाका प्रवर्तकहरू हुन्थ्यो। गौतम बुद्धले पनि अहिंसा है, अहिंसाकै चाहिँ उहाँले त्यो प्रवर्तन गर्नुभयो। त्यस्तै महात्मा गान्धी पनि अहिंसाकै पुजारी हुनुहुन्थ्यो। त ती दुईजनालाई उहाँले प्रेरणाको स्रोतको रूपमा लिनुभएको हुनाले त्यो क्रान्तिमा उहाँले भाग लिनु भएन। तर उहाँ विरोधी चाहिँ हुनुहुन्थ्यो राणाशाहीको है। र अब अर्को चाहिँ पाटो, उहाँको व्यक्तित्वको पाटो भनेको यो इतिहासकार, ख्यातिप्राप्त इतिहासकार। उहाँको जुन 4वटा भोल्युम छन्, एन्सियन्ट हिस्ट्री अफ नेपाल, मेडिभल हिस्ट्री अफ नेपाल, र त्यो त 2 पार्टमा 2 भागमा पनि छ, र मोडर्न नेपाल। त्यो 4 भोल्युमहरू त्यो अनुसन्धान गर्नेहरूको लागि अति आवश्यक मेटेरियल हो। त्यो सन्दर्भ सामग्री हामी जुन भन्छ त्यो नेपालको इतिहासको बारेमा अनुसन्धान गर्ने, त्यो नभइकन त्यो रेफरेन्सको रूपमा चाहिँ त्यो अध्ययनै पुरा हुन सक्दैन है। अब पुस्तकालय, त व्यक्तिगत पुस्तकालयको बारेमा त हामीले अहिले डकुमेन्टरी पनि हेऱ्यौँ। र चाहिँ जीवन मरणोपरान्त चाहिँ यो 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 मेरो जुन सम्पत्ति हो, व्यक्तिगत सम्पत्ति, उहाँले चाहिँ जनताको लागि, समाजको लागि भनेर उहाँले उनी लेख्नु। अघि उहाँ भोला सरले पनि भन्नुभयो, 2037मै त्यो एउटा पास गरिदिनु भएको थियो उहाँले। यो उहाँको छोरा मदन रेग्मी पनि उपस्थित भएर, अब एक्लो छोरो, तर उनले चाहिँ हक दाबी गरेन, म गर्दिन, मेरो बाबुको सम्पत्तिमा म कुनै पनि हक दाबी गर्दैन भने हुनाले, अनि उहाँले चाहिँ नि यो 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 श्री सम्पत्ति सबै चाहिँ समाजको नाममा, जनताको नाममा भनेपछि देहान्तपछि नेपाल सरकार शिक्षा मन्त्रालयले यसको जिम्मेवारी वहन गर्यो। अहिले 18 वर्षदेखि यो विकास समितिको रूपमा सञ्चालन भइरहेछ। तर मलाई एउटा सम्झना के छ भने, एउटा फङ्सनमा स्वर्गीय प्रधानमन्त्री नै हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइराला आउनुभएको थियो प्रमुख अतिथि भएर। अनि त्यो ट्रस्टको तत्त्वावधानमा फङ्सन भएको थियो। अनि उहाँले नै आफ्नो भाषणको सिलसिलामा के भन्नुभयो भने, उहाँले रेग्मीजी नै भन्नुहुन्थ्यो, रेग्मीजी तपाईँ यो ट्रस्ट चाहिँ नि बदल्नुहोस् है, यो ट्रस्टको बदलामा फाउन्डेसन, प्रतिष्ठान राख्नुहोस्। उहाँले त्यो सिफारिस गर्नु, प्रतिष्ठानको रूपमा चाहिँ दिल्ली रमण रेग्मी प्रतिष्ठान भनेर। यो ट्रस्ट चाहिँ मलाई नै त्यति चित्त बुझेन भन्नुभएको थियो है। त्यो त्यही बेलामा नै, जबकि डाक्टर रेग्मी जीवित नै हुनुहुन्थ्यो। र अहिले मलाई लाग्छ विकास समितिले त्यो प्रयास गरिरहेको छ। माननीय मन्त्रीज्यूको पनि नोटिसमा यो आएको होला। मलाई लाग्छ यो यसलाई प्रतिष्ठानको रूपमा घोषित गर्नको लागि सायद चाहिँ केही न केही छिटै चाहिँ सकारात्मक निर्णय होला भनेर हामी सबैले अपेक्षा गरेका छौँ। त्यसकारण चाहिँ अब धेरै धेरै चाहिँ कुरा नबोलाउँ, माननीय मन्त्रीज्यूको पनि समय नै छ, अरू पनि वक्ताहरू हुनेछन्। र म अन्त्यमा चाहिँ नि स्वर्गीय डाक्टर रेग्मीप्रति आफ्नो श्रद्धाञ्जली व्यक्त गरेर यहाँहरू सबैप्रतिबाट धन्यवाद मोहन सर। हामीले धेरै प्रयास गरेको छौँ डाक्टर दिल्ली रमण रेग्मी प्रतिष्ठान बनाउनलाई। त्यही भएर हाम्रो उसमा पनि यो प्रस्तावित डाक्टर दिल्ली रमण रेग्मी भनेर लेख्ने गरेका छौँ। यो सायद हुन्छ होला चाँडै नै। अब म श्रीमान शिक्षा सचिव यादव प्रसाद कोइरालाज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यू, अतिथि माननीय शिक्षा प्रविधि विज्ञान तथा शिक्षा प्रविधि मन्त्रीज्यू, उपस्थित विद्वान विद्यार्थीहरू र सहकर्मी साथीहरू, अहिले धेरै कुराहरू डाक्टर दिल्ली रमणका बारेमा धेरै कुरा आए। वास्तवमा दिल्ली रमण आफूमा बहुत प्रतिभा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले इतिहास मात्रै नगरेर निष्ठाको राजनीति पनि गर्नुभयो र उहाँले हरेक कुराहरूमा चाहिँ 3टा कुरा उहाँले महत्त्वपूर्णमा आफ्नो विचार राख्नुहुन्थ्यो। एउटा
इमान्दार हुनको लागि राष्ट्र बनाउन इमान्दार हुनुपर्छ, जसको कारणले राष्ट्र बन्छ भन्ने कुरा उहाँको एउटा विचार थियो। दोस्रो, अहिंसाको रूपमा अगाडि बढायौँ भनेदेखि नि सबै कुरा हामीले सफल प्राप्त गर्छौँ भन्ने थियो। त्यो कारणले गर्दा यहाँ माथि एउटा स्वयं कक्ष हेर्ने भनेदेखि नि पनि महात्मा गान्धीका मात्रै फोटो उहाँले राख्नुपर्छ, विभिन्न प्रकारका। भित्र छिर्ने बित्तिकै बुद्धको फोटो राखेको छ र महात्मा गान्धीको छ। यसले अनि उहाँले दुईटा कुरामा चाहिँ अहिंसाबाट सफल प्राप्त हुन्छ भन्ने थियो उहाँको दोस्रो सिद्धान्त। तेस्रो सिद्धान्त भनेपछि इतिहास पढ्न सक्यो, इतिहास जान्न सक्यो भनेदेखि नि त्यहाँको भूगोलको बारेमा जान्न सकिन्छ र त्यहाँको हिजोको परम्परा बुझ्न सकिन्छ र आगामी दिनमा कस्ता खालको योजना कार्यनीति बनाउन सकिन्छ त्यसरी बुझ्न सकिन्छ भन्ने इतिहास तीनटा कुरालाई दिनुहुन्छ उहाँले। र यिनी महत्त्वको कारणले गर्दा अहिले उहाँका पुस्तकालयमा हेर्ने भनेदेखि हरेक पुस्तकहरू इतिहास, भूगोल, अन्तर्राष्ट्रिय र विज्ञानसित सम्बन्धित रहेको देखिन्छ त्यहाँ। त्यस्तै तरिकाले उहाँले गरेका हरेक कार्यक्रमहरू भनेका पनि भोलिका दिनमा यो योजना कसरी अगाडि बढाउने हो, राष्ट्रलाई समुन्नत बनाउनको लागि के गर्नुपर्दछ र इमान्दारपूर्वक काम गरियो भनेदेखि हामी कुन क्षेत्रमा पुग्न सक्दछौँ भन्ने बारेमा पनि उहाँका हरेक प्रवचनहरू, उहाँले दिएका किताबहरूको आशयहरू पनि त्यो कुरा झल्किन आउँछ। त्यही कारणले गर्दा डिल्ली रमन स्वयंमै एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो, जसले आफू बाँच्दैमा यो ट्रस्टलाई दान दिएर उहाँ जानुभयो। अब हामीमा अलिकति लोभ छ, तर उहाँ लोभ देखिएन। उहाँका सन्तान थिए, हामी आफ्नो सन्तानको लागि सम्पत्ति सञ्चय गर्छौँ, उहाँले जनताको लागि सम्पत्ति हस्तान्तरण गरेर जानुभयो। फरक थियो यहाँले धेरै कुरा। त्यो कारणले गर्दा पनि हामीले समर्पण गर्न सक्यौँ, त्याग गर्न सक्यौँ भनेदेखि नि त्यसको जीवन्तता पछिसम्म आउँछ भन्ने कुरा यसले पनि प्रमाणित हुन्छ। लोभ गऱ्यौँ भनेदेखि नि हाम्रो जीवन्तता पछिसम्म जाँदैन, त्यही पुस्तासम्म अथवा त्यही सीमित रहन्छ। डिल्ली रमनले त्याग गरेको कारणले गर्दा अहिले प्रत्येक वर्ष हामीले स्मरण गर्दछौँ डिल्ली रमन जस्तो हुनुपर्दछ, डिल्ली रमन जस्तो पुस्तकालय बनाउनुपर्छ, डिल्ली रमनको जस्तो चाहिँ आदर्श व्यक्तित्व भएर बाँच्नुपर्छ। यो किन आउँछ भन्दा त्याग गरेको कारणले गर्दा। हरेक नेपालीले त्याग गर्ने भनेदेखि नेपाल स्वर्ग भन्छ, भूस्वर्ग भन्छ। भूस्वर्ग किन भन्छ भनेदेखि यहाँ के छैन, हरेक कुरा छ, तर हामीले त्याग गर्न सक्यौँ, हामीले इमान्दारी त देखाउन सक्यौँ, हामीले यसलाई चाहिँ एउटा विकास गतिमा अगाडि बढाउनको लागि चाहिँ सोच अगाडिपट्टि ल्याउन सक्यौँ। यी कुराहरू चाहिँ हिजोका पिँढीहरूले दिएका आदर्शलाई हामीले अंगीकार गर्न सक्यो भनेदेखि सम्भवतः हामीले यो मुलुकलाई पनि अरू राष्ट्रको दाँजोमा सबभन्दा माथिल्लो स्टेजमा हामी लान सक्ने अवस्था पनि हुन सक्दैन। यसका इतिहास संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गर्न सकेको भएदेखि नेपालको इतिहास र यहाँका संस्कृतिहरू विश्वले परिचित हुने थिए, तर हामीले त्यसलाई पनि अगाडिपट्टि बढाउन नसकेको कारणले गर्दा सीमितता छ हामीभित्र, तर हामीसित विविधता छ। सीमितताभित्र रहेको विविधतामा हामीले अन्तर्राष्ट्रियकरण गरेर बजारीकरण गरिदिएको भएदेखि यहाँ मान्छेहरूको ओहिरो लाग्दथ्यो, अनुसन्धानको विषयमा यहाँ मान्छेहरू आउँथे, यहाँको भूगोल हेर्नको लागि मान्छेहरू आउँथे, यहाँको इतिहास पढ्नको लागि मान्छेहरू आउँथे, यहाँको भूक बनोटलाई चाहिँ कसरी चाहिँ मान्छेहरू चाहिँ बस्दछन् भन्ने कल्चरको बारेमा चाहिँ अध्ययन गर्न मान्छे आउँथे, अनुसन्धान गर्न मान्छे आउँथे। यी सबै कुरालाई हामीले हेर्ने हो भनेदेखि डिल्ली रमनलाई यी कुराहरू उजागर गर्नको लागि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा धेरै कुराहरू उहाँले बताउनु भएको छ, तर यी कुरा इतिहासमा पनि छ उहाँले लेखेका। यी कुराहरूलाई हामीले आत्मसात गर्नुपर्ने अवस्था छ। हामीले प्रत्येक वर्ष स्मरण गर्न आउने पनि यिनै तीनटा कुरालाई हामीले आत्मसात गरेर स्मरण गर्ने हो। एउटा त्यागको कार्यलाई अगाडि बढाउन सक्यौँ भनेदेखि डिल्ली रमनलाई सम्झेको एउटा हामीले डिल्ली रमनलाई हामीले सम्झेका छौँ भन्ने कुरा हामीलाई त्यो भान हुन्छ। दोस्रो कुरा, हामीले यो मुलुक केही बनाउनु पर्छ भने अलिकति समर्पण गर्न सक्यौँ भनेदेखि डिल्ली रमनलाई हामीले सम्झेको हुन्छ। तेस्रो कुरा भनेको चाहिँ इतिहासलाई हामीले मनन गऱ्यौँ र भने आगामी पुस्ताको लागि चाहिँ हामीले केही कुराहरू बचाइदियौँ भनेदेखि डिल्ली रमनको स्मरण हामीले चाहिँ प्राप्त गर्नेछौँ। यसैले गर्दा आउँदैमा चाहिँ यहाँ जति हामी उपस्थित छौँ त्यो उपस्थित भएको हरेक व्यक्तिहरूले चाहिँ डिल्ली रमणका इतिहासका कुराहरूलाई चाहिँ हामीले सबै मानस पटलमा पुर्याउनु पर्नेछ र उहाँका त्याग र अनुसन्धानका विषयलाई चाहिँ अगाडि बढाउने हामीले जमर्को गर्न सक्यौँ भनेदेखि आज हामीले यो 109 स्मृति दिवसमा हामीले उहाँलाई स्मरण गरेको, सम्झेको अथवा उहाँपट्टिको भावनालाई अगाडि लगेको हामीले चाहिँ महसुस गर्नेछौँ। र यो कार्यक्रममा चाहिँ यहाँ समितिबाट बोलाएर मलाई केही मौका दिनुभएकोलाई मैले यहाँ समितिका साथीहरूलाई धन्यवाद दिन्छु। र डिल्ली रमणको बारेमा धेरै कुराहरू हामीले भनेर मात्रै पनि हुँदैन, कार्य व्यवहारमा हामीले उतार्न सक्यौँ। यहाँ विद्युत वर्ग हुनुहुन्छ जो हिजोदेखि लागिरहनु भएको छ डिल्ली रमणको यो पुस्तकालयलाई अहिले हामीले दुईटा कुरा गर्ने भनेर अगाडि बढाएको छ। एउटा भनेको यसलाई फाउन्डेसन बनाउने भन्ने कुरा आएको छ। अब त्यसको लागि कानुन, ऐन, नियम, पद्धति, प्रक्रिया कसरी हुन्छ त्यसलाई पनि एक छलफल गरौँला। दोस्रो नम्बरमा यहाँ
मास्टर प्लानले डिपिआर बनिसकेको रहेछ। यसलाई साँच्चै यो मध्यमा रहेको छ, एउटा लाइब्रेरीको रूपमा यसलाई विकास गर्न सक्यो, अनुसन्धान केन्द्रको रूपमा विकास गर्न सक्यो, चिल्ड्रेन अनुसन्धानका रूपमा विकास गर्न सक्यो भनेदेखि नि यो ठाउँमा आउने मान्छेहरू सबैतिरबाट यसो बिदाका बेलामा बिहान बेलुका समयमा आएर चाहिँ आफ्नो अध्ययन अनुसन्धान अगाडि बढाउँछन्। यही नै स्मरण गरेको हामीले महसुस गर्छौँ। यसको लागि चाहिँ यहाँहरू सबैको हातेमालो भयो भनेदेखि नि, यहाँहरूको सहयोग सद्भाव भयो भनेदेखि नि यी दुईटै कार्यहरू हामीले गर्न सक्छौँ। नेपाल सरकारले चाहिँ यस कामको लागि यहाँहरूलाई आफूले गर्नुपर्ने सहयोग र हामीसित रहेको क्षमताले भ्याएछ भने हामीले सबै यहाँहरूको हातेमालो गर्न तयार छौँ। अरू बाँकी रहेको धेरै कुराहरू माननीय मन्त्रीज्यूबाट यहाँ उद्घोषण हुने नै छ। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। श्रीमान सचिवबाट हामीले धेरै कुराहरू भनिदिनु भयो। यसको लागि म धेरै धेरै आभार प्रकट गर्दछु। अब म ढिलो नगरिकन आज एकदम कामको व्यस्तता पनि अरू विभिन्न कार्यक्रममा हुँदाहुँदै पनि यो दिल्ली रमनको 109 जन्म जयन्तीमा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु भयो। यसको लागि हामी धेरै धेरै अनुग्रहित छौँ र अब प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमको सञ्चालन गर्नुभएका सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू, उपस्थित मन्त्रालयका सचिवज्यू र यहाँ उपस्थित हुनुभएका सम्मानित सहित उपस्थित हुनुभएका संस्था र दिल्ली रमणजी संघको संगत ज्ञान विभिन्न प्रकारले उहाँलाई सम्मान गर्ने आदरणीय व्यक्तित्व यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यो शान्ति दिवस समारोहको रूपमा उहाँको 109 जन्म जयन्तीमा यहाँ आएर दुई शब्दहरू यहाँहरूको राख्न पाउँदाखेरि मलाई पनि गर्वको अनुभूति र महसुस भएको छ। विधागत हिसाबले मभन्दा धेरै जान्ने, विश्वविद्यालयमा पढ्नुभएका, धेरै अनुभव प्राप्त गर्नुभएका हुनुहुन्छ। उमेरले पनि अधिकांश मभन्दा धेरै पढे लेखेको, धेरै ज्ञान प्राप्त गरेको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले यसै पनि तपाईँहरूलाई सम्मान गर्नुपर्ने, यो अतिथिको हिसाबले माथि बस्दाखेरि पनि लज्जाको महसुस मैले गरेको छु, किनभने तपाईँहरू सम्मान गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। ज्ञान प्राप्त गर्ने 4-5वटा एउटा भौतिक जगतलाई अणु, परमाणु, विमाणुदेखि लिएर पृथ्वीभन्दा माथिको चाहिँ अरू ग्रहहरूको पनि अरू ठाउँको पनि सायद विज्ञान प्रविधिले अनुसन्धान गरेको छ र मानिसले चाहिँ खोजिराखेको छ। ज्ञान चाहिँ आर्जन गर्ने मानिसको तीव्र इच्छा निरन्तर एउटा प्रवाहमा अगाडि बढेको छ। अब कहाँ पुग्छ भविष्यले जान्ने कुरा हो, तर खोज र अनुसन्धानको प्रक्रिया अगाडि बढिराखेको छ। भौतिक जगतमा भएका कुराहरू मानिसले थाहा पाउने निरन्तर प्रवाह चलेको छ। दोस्रो चाहिँ ज्ञान प्राप्त गर्ने अर्को क्षेत्र भनेको मानिस प्राणीहरू मध्ये सबैभन्दा सचेत प्राणी भएको हुनाले समाजमा बस्छ। ऐन कानुन नियम पद्धति प्रणाली भनेको चाहिँ समाजसित सम्बन्धित हो। राज्य निकायहरू समाजसित सम्बन्धित सभ्यताको विकास हुँदै जाँदा यसरी बस्छ भन्ने नियमन गरिएका सचेत प्राणीले यो देश त्यो मुलुक भयो, यो देश कोही लडेर कोही भिडेर क्या चाहिँ हुँदै गरेर सानो सानो समूहदेखि एक वा एकभन्दा दुई वा दुईभन्दा बढीलाई समूह भनिन्छ। त्यो ठुलो हुँदै गएर हामीले चाहिँ एउटा प्रणालीको रूपमा मानिसले रहन्छौँ र त्यो प्रणालीसित सम्बन्धित कुराबाट पनि हामीले ज्ञान प्राप्त गर्छौँ। अब तेस्रो चाहिँ मानिस उत्पादनको निम्ति सङ्घर्ष गर्छ, बाँच्नको निम्ति, जिउनको निम्ति, अझ बढी भौतिक सुविधा प्राप्त गर्नको निम्ति निरन्तर सङ्घर्ष गर्छ, खोजी गर्छ, अनुसन्धान गर्छ, प्रविधिका प्रयोगहरू जीवनको निम्ति प्रयोग गर्छ र त्यही रूपमा चाहिँ मानिसले अनुसन्धानको प्रक्रियासँगै बाँच्नको निम्ति यस्ता कुराहरू गर्छ।
र अर्को चाहिँ प्रयोग गर्दै अगाडि बढ्ने मानिसको चरित्र अनुसन्धान गर्छ, प्रयोग गर्छ, अगाडि बढ्छ। मैले यो कुरा किन यहाँ जोड्नु खोजेको भने दिल्ली रमणजीको जो 4वटा फिल्महरू बाहिर पनि हामीले देख्यौँ र अलिअलि विश्वविद्यालयमा पढ्दाखेरि सुनेको बुझेको कुरा हेर्दा ज्ञान प्राप्त गर्ने श्रृङ्खलामा दिल्ली रमणजी पोख्त हुनुहुन्थ्यो। हामीले हाम्रो पुस्ताले सामान्य उहाँका केही कार्यक्रमहरूमा देखादेख पाए, उहाँको चाहिँ भावना, उहाँको दिनचर्यासित हामी सहभागी हुन त्यति पाएनौँ। र फेरि पनि उहाँले चाहिँ यसरी चाहिँ ज्ञान प्राप्त गर्ने कुरा बोल्नुभएको थियो र ज्ञान प्राप्तिको निम्ति उहाँले चाहिँ आफूलाई विभिन्न प्रकारका विश्वविद्यालयहरूमा, खास गरी छिमेकी मित्र राष्ट्रहरू थुप्रै ठाउँहरूमा निरन्तर प्रक्रियामा अगाडि बढ्नुभएको थियो। अब मान्छे के को निम्ति बाँच्ने भन्ने कुरा पनि दिल्ली रमण सिक्न जरुरी छ। शान्तिको कुरा, अब शान्ति चाहिँ प्राप्त गर्ने कुराको प्रसङ्गसँगै हामीले नजिकै हाम्रै देशबाट ज्ञानको खोजीमा अगाडि बढिरहनु भएको बुद्ध अहिले भगवानको रूपमा भन्छन्, भगवान होइन, भौतिक जगतमा मानिसका ज्ञान सम्प्रेषण गर्नको निम्ति, समाजलाई परिवर्तन गर्नको निम्ति आफ्नो सुविधा छोडेर हिँडेको व्यक्तित्व हुनुहुन्छ सिद्धार्थ गौतम। उहाँको कुरालाई र गान्धी, खास गरी यो 19औं शताब्दी 20औं शताब्दीको पहिलो चरण अथवा 19औं शताब्दीको प्रक्रियामा विश्वभरि चलेका सिद्धान्त भन्दै गान्धीको सिद्धान्त पनि महत्त्वपूर्ण हो। अब यी दुईटा कुरालाई चाहिँ आधार मानेर उहाँले चाहिँ एउटा मानिसले गर्ने कुराहरू चाहिँ ज्ञान प्राप्त हुने यी स्रोत चाहिँ समाजमा शान्ति, अमन चयन र सुशासनको निम्ति प्रयोग गर्नुपर्छ भन्ने कुरा उहाँले उठाउनु भयो। उहाँले चाहिँ सम्प्रेषण गर्नुभयो। कारणले पनि दिल्ली रमण हाम्रो निम्ति एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। अब मुख्य कुरा चाहिँ यो कुरा बुझ्नु मात्रै होइन, बुझ्न त हामी लाइब्रेरीमा अथवा कहीँ कतै किताब पढेर अध्ययन गरेर सुनेर बुझेर विभिन्न प्रकार स्रोतहरू प्रयोग गरेर बुझ्छौँ संसारलाई। अर्को पक्ष भनेको चाहिँ बुझेको कुरा खराब छ भने बदल्नु, केही कुरा बुझिएको छ भनेदेखि बदल्न लाग्दैन, त्यसैलाई फलो गर्छ भने मानिसको चाहिँ जुन अग्रता चेतनाले लेस भएको प्राणीभन्दा फरक भन्ने कुराको पुष्टि चाहिँ हुन सक्दैन। अब बदल्नु चाहिँ अर्को कुरा। अब दिल्ली रमणजी बदल्नको निम्ति लाग्नु, राणा शासनको शासन चाहिँ राम्रो छैन, मानिसले आजभोलिको युगमा अभिव्यक्तिको स्वतन्त्रता समाजमा प्राप्त गर्नुपर्छ र राज्यले नागरिकलाई त्यो प्रकारको आजको युगमा युग सुहाउँदो अरू देशमा विश्वमा चलिरहेको चाहिँ 19औं शताब्दी 20औं शताब्दीको लोकतन्त्रको विभिन्न प्रकार लोकतन्त्रको प्रभावमा अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले अगाडि बढाउनु भयो। त्यसकारणले उहाँको त्यो चाहिँ बुझ्ने मात्रै कुरा नभएर प्राप्त गरेको ज्ञान चाहिँ समाज बदल्नको निम्ति प्रयोग पाइन्छ। त्यसकारणले पनि हामी दिल्ली रमणजीलाई हामी सम्झनुपर्छ। अब तेस्रो कुरा, आज काम लाग्ने कुरा, ज्ञानको खोजी र ज्ञानको सम्प्रेषण चाहिँ उहाँले गर्नुभयो र यो भौतिक सम्पत्ति यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा यहाँले लिनु होला। अब हामी पनि एउटा पार्टीमा हामी हिँडेका चुनाव जितेका मान्छेहरू छौँ, हामीले आजभोलि समाजवादको कुरा गर्छौँ, तर भौतिक निजित्वको अन्त गर्न हामी अझै पनि तयार छैनौँ। निजित्वको अन्त समाजवाद भनेर हाम्रो संविधानमा लेखिएको छ। मैले दिल्ली रमणजीलाई अहिले यहाँ आउँदै गर्दा चाहिँ गम्भीरतापूर्वक यहाँनिर अझ बढी सम्झेँ। म यो रूपमा यो भौतिक सम्पत्ति यहाँ यो प्रतिष्ठान छ, प्रतिष्ठानको अगाडि बढ्दै गरेको छ भन्ने त मलाई थाहा थियो, तर उहाँले चाहिँ यो सम्पत्ति यसरी हस्तान्तरण गरेको कुरा सबै कुरा चाहिँ बुझिएको त थियो, तर उहाँले चाहिँ आफूलाई व्यक्तिगत रूपमा निजित्वको अन्त गरिदिनु भयो। समाजवाद भन्दा बित्तिकै चाहिँ जबसम्म हामीले निजित्वको पूर्ण अन्त मैले भन्दिनँ, निजित्वको चाहिँ उदात्त आकांक्षा अरूको जेसुकै होस् आफ्नो निजित्वको चाहिँ बढोत्तरी गर्ने कुरा समाजवाद भनिँदैन। रहेको निजित्वलाई बरु कायम राख्ने, उत्पादनलाई समूहमा बदल्ने र सामूहिकताको निम्ति सोच्ने र राज्यले त्यसलाई प्रोत्साहन गर्ने कुरा नै समाजवाद हो। हाम्रो चाहिँ संविधानमा समाजवाद हामी लेखेका छौँ, तर हामी व्यवहार त हामी तयार छैनौँ। त्यसले गर्दाखेरि हाम्रो प्रणालीहरू तरिकाहरू हामीले चाहिँ भनाइ र गराइमा फरक भएका छन्। र दिल्ली रमणजीलाई आज मैले धेरै बोले भने क्षमा, मैले के अर्थमा सम्झेको छु भनेदेखि चाहिँ हाम्रो संविधान प्रस्तावना लेखिएको निजित्वको कुरा, निजी सम्पत्तिको अन्तको कुरा मैले गराए होइन। निजित्वलाई बढोत्तरी गर्दै गएर मानिसको बिचमा असमान दूरी हुने कुरालाई
समाजवादले मान्दैन। हामीले व्याख्या गरेको समाजवादले निजी सम्पत्ति प्रतिस्पर्धा गर्ने कुरालाई मान्छ, तर दिल्ली रमणजीले यो आफ्नो चाहिँ सम्पत्ति यो संस्थालाई अझ चाहिँ शिक्षा मन्त्रालय हस्तान्तरण गरेर यो चाहिँ सार्वजनिक चाहिँ उसको रूपमा सम्पत्तिको रूपमा यो प्रयोग होस् भन्ने जुन चाहिँ उहाँले उदारता प्रकट गर्नुभयो, उहाँको यो कुरा निकै प्रेरणादायी छ। हामी त्यो रूपमा हामीले सम्झिनुपर्छ र यस्तै तरिका धेरैले अपनायौँ भने समाजप्रतिको दायित्व र समाजमा मानिसले जन्मिसकेपछि गर्ने कुराको क्रियाकलापको मानिसले फरक प्रकारले अनुभूति गर्छ र सभ्यताको सुरुवात हुन्छ। अब अरूलाई ठग्ने, अरूमाथि लुच्चे गर्ने, अरूलाई हचाएर आफ्नो उचाइ देख्ने, अरूलाई थचार्ने, अरूलाई पछार्ने र आफ्नो उचाइ देख्ने, सम्पत्ति बढाउने लोभ भयो भनेदेखि चाहिँ तिनीहरूबाट भ्रष्टाचार जन्मिन्छ। तिनीहरूबाट चाहिँ मान्छेले चाहिँ गलत क्रियाकलापतिर गर्छ, अरूमाथि आँखा गाड्छ र मान्छे खराब कामतिर लाग्छ। त्यसको लोभ भएन भने जस्तो गौतम बुद्धको कुरा हामीले गऱ्यौँ, महात्मा गान्धीको कुरा गऱ्यौँ र त्यति बेलाका 19औं शताब्दीका कतिपय आदर्श पुरुषहरू अहिले पनि चाहिँ मानिसको सबभन्दा बढी प्रभावकारी प्रचारक र चाहिँ सबभन्दा बढी सम्मान गर्ने योग्य किन छन् भनेदेखि उनीहरूले त्यो कुरा छोडे। जुन हैसियतमा थियो उनीहरूले छोडेर त्यो कुरा अगाडि बढाए। त्यसकारणले हामीले दिल्ली रमणजीलाई यही चाहिँ एउटा प्रक्रियाको रूपमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ र तपाईहरुले जुन कुरा यहाँ राख्नु भएको छ विकास समितिको रूपमा यसलाई बदल्ने कुरा, यस प्रकारका व्यक्तित्वलाई सम्मान गर्ने, अगाडि बढाउन राज्यको चाहिँ दायित्व हुनुपर्छ। निरन्तर राज्यले अगाडि बढाउन सक्नुपर्छ र मैले संक्षिप्त रूपमा दिल्ली रमणजीलाई यही प्रक्रियाको रूपमा मैले चाहिँ आज स्मरण गरेँ। अझै बढी चाहिँ बाँकी रहेका उहाँका पढ्न बाँकी रहेका किताबहरू पढ्ने प्रेरणा मलाई जागृत भएको छ र यो संस्थालाई बजेटको कुरा पनि यहाँ राख्नुभयो। हामीले यो घरको चाहिँ भूकम्पले क्षति गरेको कुरा पनि हामीले हेऱ्यौँ। अब हाम्रो मन्त्रालयको सचिव पनि हुनुहुन्छ र यसलाई चाहिँ एउटा फरक ढङ्गले हामी अगाडि लैजानुपर्छ। यहाँले स्मरण गराउनु भयो र पहिलो क्याबिनेटको पहिलो उसमै हामीले त्यति बेला तपाईहरु सबैले प्राय त्यहीबाट सर्टिफिकेट लिनुभयो होला जस्तो लाग्छ। हाम्रो पालामा त्यही थियो, खास गरी जमलमा रहेको परीक्षा नियन्त्रण कार्यालयको पहिलोको पुस्तकालय बनाउने भन्ने हामीले निर्णय गरेका छौँ। त्यसलाई एउटा पुस्तकालय बनाउने प्रक्रियामा हामी अगाडि बढेका छौँ र यो पनि डाक्टर दिल्ली रमणजीको सृजनामा त्यो पुस्तकालय बन्दै गर्दा यो पनि चाहिँ त्यही प्रकृतिको एउटा पुस्तकालय रूपमा अगाडि बढ्ने प्रयत्न हामी मन्त्रालयको तर्फबाट हामी गर्नेछौँ र हाम्रो तर्फबाट प्रतिबद्धता रहनेछ छिटोभन्दा छिटो काम लाग्ने। बजेटको अभाव हुन सक्छ, बजेट जति बेला चाहियो त्यति बेला चाहिँ निकालेर चेकभित्र ब्याङ्कभित्र भएको पैसा चेक काटेर दिए जस्तो नहुन सक्छ। ब्याङ्कभित्र पैसा छैन भने धेरै रकम छ भने पछि आइन्छ। बजेट चाहिँ त्यो प्रक्रिया अगाडि बढ्ने बेलामा तपाईहरु पनि सक्रिय हुनु होला। अब हामी दुईजना सचिव र म यहाँ छौँ, हामी चाहिँ बजेट पनि आवश्यक यसलाई थपेर यो चाहिँ फेरि काठमाडौँको निकै महत्त्वपूर्ण ठाउँमा यो रहेको र उहाँको व्यक्तित्वको प्रसङ्गसँग मात्रै सभ्यता, सुशासन र समाजवादको प्रसङ्गसँग पनि जोडेको मैले राखेँ। मिलेको मिलेन, मैले अध्ययन जे गरेका थिएँ त्यही राखेँ मैले तपाईँमा। त्यही अनुरूप चाहिँ यो भवनलाई पनि व्यवस्थित बनाउन हामी अगाडि बढौँ। तपाईँले धेरै प्रबुद्ध साथीहरूको बिचमा हामीले बोलेका कुराहरू कार्यान्वयन गर्ने विश्वास र प्रतिबद्धता व्यक्त गर्दै पुनः उहाँप्रति हार्दिक सम्मानसहित उहाँको परिवारको नातिनीको केही गुनासाहरू छन्, फेरि पनि उहाँलाई सबैले मिलेर सम्झाउँ। उहाँको जति चेतना थियो अरू कसैको त्यति चेतना नहुन पनि सक्ला वा केही पीडा केही दुःख कष्ट उहाँलाई केही पर्या होला। हामी सबैको दायित्व के हो भनेदेखि सम्झाउने, उहाँको महानतालाई, उहाँका चाहिँ परिवारहरू जसलाई अब चित्त बुझेकोलाई बुझेकै छ राम्रै भयो, चित्त नबुझेका चाहिँ परिवार सदस्यहरूलाई पनि सम्झाइ बुझाइ गरेर अब सबभन्दा ठुलो सम्पत्तिदेखि जम्मैका घर छन् नि यहाँ थालाजिममा ठुल्ठुला घर बनिन्छ कि उहाँहरू खुसी हुने के हो भनेदेखि दिल्ली रमणजीले जो काम गर्नुभयो सबै कहाँ त हामी यसरी भेला त हुँदैनौँ, हामी भेला हुँदैनौँ नि, उहाँका किन भेला यो भयो त भन्दाखेरि भनेर युग युगसम्म सम्झिने कुरा उहाँको नाममा यहाँ पुस्तकालय बन्यो। राज्यले त्यसको समिति लियो भनेदेखि चाहिँ हजारौं वर्षसम्म सम्झिने कुरा हुन्छ। लाजिमपाटको अरूको सम्झिने कुरा हुँदैन, अरूको पनि होला। त्यसकारणले पनि उहाँका परिवारहरूले
अलिअलि परेको केही पीडा व्यथालाई त्यो महानताको चाहिँ ठुलो चाहिँ अभियानको प्रक्रियाभित्र रहेर त्यसलाई चाहिँ पक्कै पनि कन्भिन्सन हुनेछ, सम्झाइ बुझाइ गर्ने कुरा। उहाँहरूलाई नराम्रो अपशब्द नबोलिकन सम्झाइ बुझाइ गरेर प्रणाली ल्याउने कुरामा सबैको सामूहिक प्रयत्न रहोस्, यही चाहिँ कुरा यहाँहरूसँग राख्थे। फेरि पुनः डिल्ली रमन रेग्मीको यो शान्ति दिवस समारोह 109 जन्म जयन्तीको अवसरमा हामीलाई आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै मेरा संक्षिप्त भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद। सार गर्भित सम्बोधनको लागि माननीय शिक्षा मन्त्रीज्यूलाई हामी हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। अवश्य पनि डाक्टर डिल्ली रमन रेग्मीको नामलाई कतिसम्म सम्झिने गरे एउटा भव्य बिल्डिङ बन्छ भन्ने कुराहरूमा पनि मन्त्रीज्यूबाट जुन सम्बोधन भयो त्यसको लागि हामी धेरै धेरै आभार प्रकट गर्छौँ। हामी जुन कार्यक्रमको अन्तमा आएको छौँ, डिल्ली रमन रेग्मी यो विकास समितिका अध्यक्ष प्राडा ध्रुव कुमार घिमिरेज्यूलाई आफ्नो सम्बोधनको लागि हार्दिक अनुरोध गर्दछौँ। सुरुमा उहाँ 2 वर्ष सदस्य पनि भइसक्नु भएको छ। ध्रुव सर एकचोटि सम्बोधनको लागि अनुरोध गर्छु। धन्यवाद भोला सर। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, विशेष अतिथि माननीय श्रीमान सचिवज्यू, डिल्ली रमनसँग निकटता रहेर काम गर्नुहुने श्रद्धेय मोहन सर लगायत पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सबैमा अभिवादन। हामी सबैलाई थाहा छ डिल्ली रमन बहुमुखी प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। अब त्यो उहाँका प्रतिभाहरू, उहाँका विविध जीवनका त्यो विविध पाटाहरू छन्। त मूलत मेरो विचारमा चाहिँ उहाँ मूलत 3 किसिमबाट उहाँको व्यक्तित्वलाई हामी हेर्न सक्छौँ। पहिलो त प्राज्ञिक व्यक्तित्व। प्राज्ञिक व्यक्तित्व यस अर्थमा कि हामीले उहाँको माथि राखिएका सर्टिफिकेटहरू हेर्दाखेरि पनि पहिलो चाहिँ डिलिट गर्ने पहिलो नेपालीको रूपमा परिचित हुनुहुन्छ। आमाको देहावसान, बाबुको पनि देहावसान पछि पनि उहाँले जुन अध्ययनलाई अगाडि बढाउनु भयो, त्यसले गर्दाखेरिमा त्यो एउटा प्राज्ञिक व्यक्तित्व, सङ्घर्ष गर्दै पढ्दै गर्नेको व्यक्तित्वका रूपमा हामी डिल्ली रमनलाई छौँ। उहाँले खास गरी उहाँको विषय चाहिँ अर्थशास्त्र हो। अर्थशास्त्रमा उहाँले गहिरो अध्ययन गर्नुभएको छ। त्यसमा पिएचडी पनि गर्नुभएको छ र त्यसपछि डिलिट पनि गर्नुभएको छ। त अर्को के छ भने उहाँको औपचारिक चाहिँ यो भयो औपचारिक र अर्को उहाँको अध्ययन पाटो चाहिँ अनौपचारिक। औपचारिक रूपमा उहाँ अर्थशास्त्री हो, अर्थशास्त्रका विशेषज्ञ हो, तर अनौपचारिक रूपमा चाहिँ उहाँ इतिहास लेखक हो। अब त्योभन्दा अघिसम्म नेपाली भाषामा नेपालका बारेमा केही विदेशीहरूले इतिहास त लेखन गरेका थिए, तर नेपालीले नै आफैले अध्ययन अनुसन्धान गरेर इतिहास लेखनको क्रमको थालनी चाहिँ डिल्ली रमन रेग्मीले नै गर्नुभयो। त्यस अर्थमा उहाँको अब औपचारिक भन्दा अनौपचारिक योगदान चाहिँ बढी स्मरणीय छ। किनभने सामग्रीहरू उहाँले इतिहासका स्रोतहरूको व्यवस्था कसरी गर्ने भनेर पुस्तकै लेख्नु भएको छ। इतिहासका स्रोतका सामग्री कसरी बटुल्ने, कस्ता सामग्रीबाट इतिहास निर्माणमा सहयोग पुग्छ भन्ने कुरा उहाँले लेख्नु भएको छ। त्यसपछि गएर नेपालको प्राचीनकालीन, मध्यकालीन र आधुनिककालीन इतिहासको निर्माण, इतिहासको लेखन, त्यो पनि इतिहास 2 किसिमका, एउटा शासक वर्गीय इतिहास, अर्को चाहिँ जनताको त्यति बेलाका मनस्थिति र परिस्थिति अभिव्यक्त भएको इतिहास, जसमध्ये दोस्रो पाटोमा उहाँको लेखनी अलि सशक्त रहेको छ। त्यसले गर्दा शासकीय प्रशंसामा आधारित भएको इतिहास नभई तत्कालीन जनताका भोगाईहरू मिश्रित भएको इतिहास उहाँले लेख्ने जुन क्रम थाल्नुभयो त्यो निकै महत्त्वपूर्ण छ। त्यसले गर्दा उहाँको एउटा चाहिँ प्राज्ञिक पाटो मैले निवेदन गरेँ। अर्को चाहिँ निष्ठाको राजनीति। उहाँले
त्यो 2003 सालमा जब नेपाली राष्ट्रिय काङ्ग्रेसको सन्दर्भका कुराहरू आए, त्यसपछि गएर त्यो 4 सालमा विवाद केहीहरू भए हुँदाखेरि मूलतः दुईटा किसिममा त्यहाँ बिपी कोइरालासँग अथवा नेपाली कङ्ग्रेससँग र नेपाली राष्ट्रिय काङ्ग्रेसको मतान्तर हुनुको एउटा प्रमुख कारण त्यहाँनिर हिंसा। अब दिल्ली रमन अहिंसावादी हुनुहुन्थ्यो, त्यसले गर्दा अहिंसात्मक रूपमा आन्दोलन गर्नुपर्छ जसरी गान्धीले गरिराखेका छन् भन्ने उहाँको दृष्टिकोण होइन। आवश्यकता अनुसार हिंसा गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता। यो दुईटा बीच फरक वैचारिकता क्रममा एकअर्कालाई अन्तिम सम्झौता के भने एकअर्कालाई चाहिँ हस्तक्षेप चाहिँ नगर्ने, तर हाम्रा नीतिहरू चाहिँ अलग अलग छन् है भन्ने सन्दर्भ भयो। र यसरी उहाँले चाहिँ त्यो क्रम अब त्यसपछि गएर चाहिँ 2007 सालको क्रान्ति सफल भयो, उहाँ चाहिँ बल्ल नेपाल आउन सक्ने परिस्थिति बन्यो। त्यसपछि मन्त्री हुनुभयो, मन्त्री हुँदाखेरिमा चाहिँ त्यो नेपालको शिक्षा विकास कसरी गर्ने भन्ने सन्दर्भमा विभिन्न आयोगहरू गठन गर्नुभयो। परराष्ट्र मन्त्री हुँदाखेरिमा असंलग्न आन्दोलन हामी जस्ता राष्ट्रहरूको लागि बाँच्नको लागि उपयुक्त माध्यम चाहिँ असंलग्नता हो भन्ने कुराका विचारहरू दिनुभयो। त्यसपछि गएर 2017 सालको जुन 19 साल जो भयो अपदस्थ भयो त्यसको विरुद्धमा पञ्चायत व्यवस्थाको विरुद्धमा प्रजातान्त्रिक आन्दोलन रूपमा उहाँले सहयोग गर्नुभयो। पञ्चायत व्यवस्थामा आउन भनेर राजा महेन्द्र बढी कुटनीतिक मान्छे कतिपल्ट प्रयास गर्दाखेरि पनि उहाँ जानु भएन। उहाँ निष्ठामा म जान्ने भन्ने सन्दर्भमा जान्न भनेरै भन्नुभयो। त्यसपछि राजा वीरेन्द्रले पनि उहाँलाई निकै प्रयास गरेको भन्ने कुरा समकक्षीय विद्वानहरूले लेख्नु भएको छ, तर त्यहाँ उहाँ जान्न मान्नु भएन। त यसरी एउटा निष्ठाको राजनीति, इभन यो माओवादी द्वन्द्व हुँदाखेरिमा पनि लौ न सम्झौता गर्यो, जो मरे पनि आखिर नेपाली नै मर्ने हो। त्यसले गर्दा यसरी एकले अर्कालाई मार्ने काम बन्द गरौँ भन्ने अभियान उहाँले चलाउनु भएको छ। अघि नै मोहन सरले भनिहाल्नुभयो, बौद्धिक खुराकहरू यहाँ कैयौँ राजनेताहरूले बौद्धिक खुराकको लागि चाहिँ उहाँलाई सम्झिरहने क्रममा त्यसरी एउटा निष्ठाको राजनीति उहाँले गर्नुभयो। पदको लागि कतिपय मान्छेहरू राजनीति पदको लागि गर्छन्, उहाँमा त्यो उत्पन्न रहेन। त्यो दुईटा कुरा र तेस्रो भनेको चाहिँ उहाँको अघि नै मन्त्रीजीले भने जस्तै गरेर त्यो निजत्वलाई सार्वजनिकीकरण गर्ने, आफ्नोपनलाई सबैको लागि होस् भनेर होइन, खोज्छन् सबै सुख पनि सुख त्यो कहाँ छ, आफू मिटाईहरूलाई दिनु जान्छ, यो भनाइलाई उहाँले सार्थक गर्नुभयो। यत्रो सम्पत्तिलाई चाहिँ सबैको लागि नेपाल सरकारलाई शिक्षा मन्त्रालयलाई दिएर सबैको लागि हो है यो सम्पत्ति भनेर जान्नुभयो। त्यसरी यी तीनवटा उहाँका उल्लेख्य पक्षहरू हुन् जसलाई हामी हरेक वर्ष सम्झिँदै आएका छौँ। अब उहाँ सन्तान विभिन्न किसिमका हुन्छन्। अब आफ्ना अग्रजहरूले त्यसरी चाहिँ उदार मनासँग दिएको सम्पत्ति त्यसका अरू सन्ततिहरूलाई चाहिँ हामीले आहा तपाईँको पुर्खाले दिएको सम्पत्तिमा तपाईँले सहयोग गर्नुभयो भनेर हामीले धन्यवाद दिने, उहाँहरूलाई यसरी सम्मान गर्ने, हाम्रा दानवीरका उहाँ सन्तति हुनुहुन्छ भनेर सम्मान गर्ने त्यो मौका चाहिँ हामीले अलिकति पाउन सकेका छैनौँ। दुःख लाग्दो कुरा, अहिले भर्खर पनि हामी सबैको प्रत्यक्ष के भयो, सर्वोच्च अदालतहरूमा मुद्दाहरू छन्, खेपिराखेका छौँ। त्यो सौभाग्य पाउनु पाएको भए अझै हामी धन्य हुन्थ्यौँ भन्ने हामीलाई लागेको छ। र यत्रो यो महत्त्वपूर्ण समय सबैको समय महत्त्वपूर्ण हुन्छ नै, यसरी चाहिँ त्यो समय हाम्रो निम्तिलाई स्वीकार गरेर त्यो समय हामीलाई प्रदान गर्नुभएकोमा सम्पूर्ण व्यक्तित्वहरूमा म धन्यवाद ज्ञापन गर्छु। खास गरी मन्त्रीजीको व्यस्तताको बिच पनि जुन हामीले समय पायौँ, सचिवजीको व्यस्तताको बिच पनि हामीले समय पायौँ, त्यसले गर्दा यसरी समय दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद ज्ञापन गर्दै औपचारिक रूपमा यो आजको यो कार्यक्रम यहीँ शेष भएको निवेदन गर्छु। हस्त धन्यवाद। जलपान बाहिर छ।